विवेकजी भइरहेको छौँ हामी होइन, एकदमै प्र्याक्टिसहरू भइरहेको छ लुम्बिनी लायन्सको लागि, कस्तो भइरहेको छ सबै कुरा? हामीले हिजोदेखि ट्रेनिङ स्टार्ट गऱ्यौँ, हिजोको पनि राम्रो सेसनहरू भयो, जति जे फेसिलिटीहरू थियो हामी त्यसमै राम्रो गर्न खोज्यौँ र हिजोको प्र्याक्टिस पनि राम्रो भयो। लुम्बिनी लायन्समा आबद्ध भएपछि यहाँलाई कस्तो फिल भएको थियो होइन? अक्सनमा चाहिँ यहाँ कता जान चाहनुहुन्थ्यो, लुम्बिनी पढ्नुभयो त्यस्तो केही थियो? अब अक्सन चाहिँ म देखिरहेको थिएँ, अनि तिन चार टिमले लगाइरहेको थियो भोलि, अब कुन टिम जाने त्यतिखेर अब सस्पेन्समा थियो। अब लुम्बिनीमा परेपछि खुसी लाग्यो, अब नयाँ फ्रेन्चाइजी, लास्ट एनपिएल नेपाल T20 त रोहित दाई र म एउटै टिमबाट खेलेँ, फेरि योपालि खेल्न मौका पायो भने त्यसको लागि धेरै धेरै खुसी भयो म। टिममेटसँग अब यहाँ घुल मिलिसक्नु भयो होइन, कस्तो प्रकारको बन्डिङ भइरहेको छ त टिममेटसँग? होइन, हामी जतिसुकै पनि अब जति हामी यो सबै सँगै खेल्ने हो, किर्तिपुरदेखि लिएर डोमेस्टिकमा त्यो घुलमिल त जतिखेर नि भइहाल्छ। अब लास्ट हामी एनपिएल पनि दुई तिनजना सँगै खेलेको अहिले टिममा छन् र बन्डिङ चाहिँ जहिले उस्तै हो, राम्रो भएर। अब विवेक यादव भन्ने बित्तिकै ओमानसँगको होइन 3 सिक्सेस, ह्याट्रिक अफ सिक्सेस याद आउँछ सबैलाई, सो त्यो गेमलाई यहाँ सम्झिन चाहनुहुन्छ भने चाहिँ कसरी सम्झिनुहुन्छ त्यो बिलाल खानको बलमा जुन यहाँले सिक्सेस हान्नु भएको थियो? अब त्यो म्याच त सकियो, अब पास्ट भयो, अब त्यतिखेर चाहिँ राम्रै भएको थियो, म्याच फिनिस भएन, अब एक ओभरमा 26 रन चाहिन्थ्यो अनि त्यतिखेर 3 छक्का हानेपछि आउट भएको थिएँ। अब त्यो मेरो लागि अब गुड मेमोरिज भनौँ, एउटा राम्रो मेमोरिज भयो त्यो। त्यसपछि चाहिँ अब धेरै म्याचेसहरू भयो, अझै भयो, सो त्यो एउटा राम्रो भनौँ न। एनपिएलमा पनि त्यो एक्सपेक्ट गरौँ त अब हामी, अभियसली त्योभन्दा नै ठुलो आउन आउँछ भनेर। सो ओभरअल होइन टिमहरू रहेको छ होइन, कतिको कम्पिटेटिभ छ त यो पालिको यो प्रतियोगिता? अब अरू टिमहरू हेर्दा नि हाम्रो टिम चाहिँ ब्यालेन्स लागिरहेछ मलाई, सबै लाइक टप अर्डरदेखि लिएर पेस अर्डरदेखि लिएर स्पिनरदेखि लिएर लोकल डोमेस्टिक प्लेयरहरू पनि राम्रो छन् हाम्रो टिममा, सो कम्बिनेसन पनि राम्रो भइरहेछ, बाहिरको प्लेयरहरू पनि राम्रो भइरहेछ, सो अल टुगेदर हेर्दाखेरि हाम्रो टिम चाहिँ अलि ब्यालेन्स देखिरहेछ अरू टिमभन्दा। एक्स्ट्रा टेक ग्राउन्डमा प्र्याक्टिस गरिरहनु भएको छ अहिले होइन, सो यो ग्राउन्डमा फर्स्ट टाइम आउनु भएछ सायद? हजुर, म फर्स्ट टाइम आएको। कस्तो लागिरहेछ? अब हाम्रो यो किर्तिपुर पछिको मलाई राम्रो ग्राउन्ड लाग्यो यो, अब यतिको मेन्टेन, लाइक अब 3-4 महिनापछि फ्लड लाइटको पनि कुरा चाहिँ भइरहेछ, अब यतिको ग्राउन्ड बाउन्ड्री ठुलो, मेन्टेनेन्स राम्रो, अब एउटा प्राइभेट सेक्टरबाट यस्तो ग्राउन्ड आउनु भनेको राम्रो कुरा हो हाम्रो आउने क्रिकेट। अस्ट्रेलियन स्टार अनि बेन कटिङ तपाईँहरूकै टिममा हुनुहुन्छ होइन, अस्ट्रेलियाको सुपर स्टार जस्तो हुनुहुन्छ बेन कटिङ, हजुर, उहाँहरूसँगै तपाईँ ड्रेसिङ रुम सेयर गरिदिनुहुन्छ, हजुर, कस्तो फिल भइरहेको? अब उहाँ चाहिँ अब आइपिएल विनर पनि हुनुहुन्छ अनि लाइक ठुलो ठुलो म्याचहरू पनि अस्ट्रेलियाबाट रिप्रेजेन्ट गरिसकेछ, अब उहाँदेखि चाहिँ अब धेरै कुराहरू सिक्न पाउने, ड्रेसिङ रुमदेखि सेयर हुँदाखेरि अब हामीमा डिपेन्ड छ, हामी कति कुरा चाहिँ सेयर गर्न सकिन्छौँ र कतिको एक्सपिरियन्स लिन चाहन्छौँ सक्छौँ भनेर, हाम्रो चाहिँ त्यो हाम्रो साइडबाट त्यति चाहिँ हुनु पर्यो। नेपाल प्रिमियर लिग एकदमै ग्रान्ड हुन गइरहेको छ होइन, स्टार स्पोर्ट्सबाट पनि प्रसारण हुन गइरहेको छ, यो विषयमा चाहिँ यहाँको के छ त धारणा? अब पहिलोचोटि अब यो अहिले नेपाल क्रिकेटको लागि नै सबभन्दा ठुलो लिग जुन गराइरहनु भएको छ क्यानले, अब स्टार स्पोर्टबाट पनि अब ठुलो अपर्च्युनिटी पुरै वर्ल्ड वाइड लाइभ पुग्छ हाम्रो, एउटा राम्रो प्लेटफर्म हो हामी सबैको लागि, जुन बाहिरको धेरै जसो अहिले प्लेयरहरू बाहिर लिगहरू खेल्न चाहे पाइरहेको छैन, सो यहाँबाट चाहिँ अब सबैको ढोका खुल्छ जस्तो छ, वर्ल्ड वाइड जुन स्टार स्पोर्टबाट भइरहेछ, लाइक राम्रो अपर्च्युनिटी हाम्रो लागि। ओके, सो यहाँ पनि थुप्रै फ्यान्सहरू यहाँलाई भेट्न होइन, यही ग्राउन्डसँग पनि फ्यान्सहरू अटोग्राफ्सहरू लिए, फ्यान्सलाई के छ मेसेज? अब फ्यान्सलाई यही छ कि अब एनपिएलमा काठमाडौँ आएर किर्तिपुरमा लुम्बिनीलाई सपोर्ट गर्नु पऱ्यो। थ्याङ्क यू।